नमस्कार, टुडे न्युजमा स्वागत छ। म एन्जल। सुरु गरौँ थप 2 जना चिनिया नागरिक पक्राउ परेको प्रसङ्गबाट। झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 चिनिया नागरिक ली जिएलिन र लुई फुयान पक्राउ परेका त्रिभुवन विमानस्थल अध्ययन गमन कार्यालयहरूले जनाएको छ। उनीहरूलाई पक्राउ गरी प्रहरीको जिम्मा लगाइएको कार्यालयका सूचना अधिकारी खिमराज भूषालले जानकारी दिनुभयो। उनीहरूबारे थप विवरण आउन बाँकी छ। यसअघि विमानस्थलबाट छेङ्गु फाग्न लागेका 1 चिनिया तिब्बती मूलका बेल्जियमका नागरिक र भारतीय नागरिक सहित 18 जना पक्राउ परेका थिए। विमानस्थल अध्ययन गमन कार्यालयले प्रहरीबाट अपराधमा संलग्न केही व्यक्तिको नाम कालो सूचीमा राख्न अनुरोध भई आएको र त्यसमध्ये 2 जना चिनिया कालो सूचीमा रहेको खुलेपछि पक्राउ गरिएको जनाएको छ। सुन तस्करी प्रकरणमा र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मलसार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर ल्याएको झण्डै 100 किलो सुन बरामद गरिएको थियो। सुन बरामद पछि राजस्व अनुसन्धान विभागले नै अनुसन्धान गरिरहेकोमा गएको 22 गतेदेखि सीबीआईले अनुसन्धान गरिरहेको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा थप 2 जना डाक्टर पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले काठमाडौँ स्थित ईशान बाल अस्पताल कार्यरत चिकित्सक श्रद्धा शिल्पकार र मोरङका चिकित्सक मनित चौधरीलाई पक्राउ गरेको हो। शिल्पकारलाई बिहिबार राति काठमाडौँबाट पक्राउ गरिएको हो भने चौधरीलाई मोरङबाट पक्राउ गरिएको सीबीआईका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार चौधरीले मोरङमा निजी क्लिनिक चलाउँदै आएका छन्। यो सँगै नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ पर्ने संख्या 7 पुगेको छ। मध्य प्रदेश सरकारले बाढी तथा डुबान पीडितलाई राहतका लागि प्रदेशका 8वटै जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालयहरूलाई 10-10 लाख रुपियाँ पठाउने निर्णय गरेको छ। बिहिबार बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले बाढी पीडितलाई तत्काल राहत दिने उद्देश्य प्रदेशका प्रत्येक जिल्ला प्रशासन कार्यालयलाई 10 लाखको दरले रकम उपलब्ध गराउने निर्णय भएको प्रदेशका गृह सञ्चार तथा कानुनी मन्त्री मोहम्मदले जानकारी दिए। प्रदेशका बाढीका कारण प्रदेशका 8वटै जिल्ला प्रभावित भएको उल्लेख गर्दै मन्त्री मोहम्मदले भने ती समस्यालाई मध्यनजर गरी तत्कालै प्रमुख जिल्ला अधिकारी अध्यक्षतामा रहेको जिल्ला विपद व्यवस्थापन समितिलाई राहत वितरणको लागि उक्त रकम उपलब्ध गराउने निर्णय भएको हो। त्यसैगरी यस बाहेक बाढी पीडितलाई राहत सङ्कलन गरी राहत वितरण गर्न मन्त्री मोहम्मदले प्रमुख जिल्ला प्रशासन कार्यालयलाई आग्रह समेत गरेका छन्। उनले बाढी पीडित र डुबानमा परेकालाई तत्काल राहत र उद्धार कार्य प्रभावकारी बनाउन सुरक्षा निकायलाई निर्देशन समेत दिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले चलाएको अपरेसन फोक्सट्रोट चालिक अन्तर्गत साझा समेत रहेका डाक्टर सुनिल शर्मा सहित 5 जना बिहिबार साँझसम्म पक्राउ गरेको छ। सीबीआईले पक्राउ गरेकोहरूमध्ये 1 जना महिला डाक्टर समेत रहेकी छन्। सीबीआईले डाक्टर शर्मासँगै डाक्टर रामबाबु यादव, डाक्टर एरिना यादव, डाक्टर अमृत चौधरी र डाक्टर रञ्जित कुमार यादवलाई पक्राउ गरेको छ। डाक्टर शर्मा नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद छन्। उनले विराटनगर र काठमाडौँमा मेडिकल कलेज समेत सञ्चालन गरिरहेका छन्। उनी मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 बाट काङ्ग्रेसको टिकटमा निर्वाचित भएर प्रतिनिधि सभा सदस्य छन्। डाक्टर अमृत चौधरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत रहेका छन्। अन्य डाक्टरहरू विभिन्न अस्पतालका कार्यरत रहेका छन्। उनीहरू सबैको कक्षा 12 को सर्टिफिकेट नक्कली रहेको पुष्टि भएपछि पक्राउ गरिएको सीबीआईका प्रवक्ता एएसपी नवराज अधिकारीले जनाएका छन्। पक्राउ परेकाहरूमध्ये रञ्जित कुमार यादव मोहतरी जिल्लाको पिपरा गाउँपालिकाको वडा नम्बर 3 का बासिन्दा रहेको सीआईबीले जनाएको छ। उनको पनि 12 कक्षाको सर्टिफिकेट नक्कली र भारतीय भएको खुलेको प्रहरीको दाबी छ। यस प्रकरणमा पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको छ। उनले भने सबैले प्रमाणपत्र किर्ते गरेर डाक्टर बनेको उजुरी परेपछि छानबिनमा दोषी देखिएका छन्। मेडिकल व्यवसायी समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माको कक्षा 12 को प्रमाणपत्र नक्कली भएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। बेलबारी 9 मोरङ स्थायी ठेगाना भएका उनले भारतबाट कक्षा 12 उत्तीर्ण गरेको प्रमाणपत्र नक्कली पाइएको सीबीआईले जनाएको छ। सोही प्रमाणपत्रका आधारमा उनले त्यसपछिको अध्ययन गरेको सीबीआईको दाबी छ। सीबीआईले गरेको लामो अनुसन्धानपछि उनको कक्षा 12 को प्रमाणपत्र नक्कली भएको पाइएको थियो। त्यसपछि प्रहरी उनलाई पक्राउ गर्न निष्कर्षमा पुगेको थियो। अनुसन्धानका क्रममा भारतबाट उनले लिएको प्रमाणपत्र नक्कली भएको जवाफ प्राप्त भएसँगै किर्ते प्रकरण पुष्टि भएको सीबीआईले जनाएको
छ। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडायतले सांसद शर्मालाई कीर्ति अभियोगमा पक्राउ गरिएको पुष्टि गरे। सीबीआईले सांसद सचिवालयलाई सांसद सुनिल शर्मा पक्राउ सम्बन्धी जानकारी दिउँसो गराएको छ। सीबीआईका एएसपी नवराज अधिकारी शर्माले पक्राउ गरिएको बारे जानकारी समेटिएको पत्र सांसद सचिवालय सिंहदरबारमा बुझाएका छन्। सांसद पक्राउ गर्दा सांसद सचिवालयलाई जानकारी दिनुपर्ने व्यवस्था अनुसार सीबीआईले शर्माले पक्राउ गरे लगतै जानकारी गराएको थियो। अहिले संसद चलिरहेको अवस्था छ। सीबीआईको टोलीले उनलाई काठमाडौँ स्थित गोलफुटार निवासबाट पक्राउ गरेको थियो। पक्राउ परेका सबैजनाको कक्षा 12 को सर्टिफिकेट भारतीय र नक्कली रहेको सीबीआईले जनाएको छ। पक्राउ परेकाहरूलाई लाजिपाट स्थित नेपाल ट्रस्ट रहेको भवनमा राखिएको छ। सीबीआईको कार्यालय महाराजगञ्जमा भए पनि सीबीआईले भाडामा लिएर सो स्थानबाट पनि कार्य गर्दै आएको छ। केही वर्ष पूर्व सीबीआईले चलाएको अपरेसनको क्रममा कक्षा 12 को नक्कली सर्टिफिकेटको आधारमा चिकित्सा शास्त्र अध्ययन गरेका दर्जन बढी डाक्टरहरूलाई पक्राउ गरिएको थियो, तर उनीहरू हाल चिकित्सा पेशामा फर्किसकेका छन्। तथापि सरकारी सेवामा उनीहरूले स्थान पाएका छैनन्। कक्षा 12 को नक्कली सर्टिफिकेटको आधारमा चिकित्सक बनेका अन्य कयौं रहेको बताइएको छ। मध्य प्रदेशका अर्थमन्त्री एवं प्रवक्ता सञ्जय कुमार यादवले लेखा परीक्षण गर्न प्रदेशमा आउने कर्मचारीहरूले दोहोरो मानसिकता राख्ने गरेको बताएका छन्। मध्य प्रदेशमा आउँदा लेखा परीक्षकले बेरोजगार ठहर गर्ने गरेको भन्दै उनले महालेखा परीक्षकको कार्यालयले तत्कालै यसलाई सुधार गर्नुपर्ने बताए। एउटै शीर्षकलाई फरक फरक प्रदेश फरक तरिकाले कानून व्याख्या गर्ने गरेको उनको भनाइ छ। अनुसार महोत्तरी जिल्ला स्थित प्रदेश सरकार माथाका मन्त्रालय सचिवालय आयोग प्रतिष्ठान विभाग निर्देशनालय कार्यालयका कार्यालय प्रमुख तथा लेखा प्रमुखलाई नामसम्म आधारित लेखा परीक्षण सम्परीक्षण तथा वित्तीय अनुशासन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा उनले सो कुरा बताएका छन्। मन्त्री यादवले संघीयता संस्थागत भइसकेको हुँदा यस्ता किसिमको अपव्याख्याले लेखा परीक्षकको प्रतिवेदन माथि समेत प्रश्न उठ्ने र विश्वसनीयता समेत घटेको बताए। साथै मन्त्री यादवले यस किसिमको अभिमुखीकरण तालिमले मधेसमा वित्तीय अनुशासन कायम गर्न समेत सहयोग पुग्ने बताए। हाम्रो विगतको वित्तीय अनुशासनको अवस्था के रहेछ, हामीले वित्तीय अनुशासन कतिको कायम गर्यौं, त्यसमा हाम्रो पूरा पर्फर्मेन्स नै निक भएकोले यो कार्यक्रम निकै नै महत्त्वपूर्ण रहेको छ। खास गरेर अहिले विभिन्न इन्डिकेटरहरूमा पनि संघीय सरकारबाट दिने अनुदानको प्रमुख आधार नै तपाईको वित्तीय अनुशासन कायम गर्ने र बेरोजगार फर्काउनलाई नै प्रमुख इन्डिकेटरको रूपमा राखिएकोले पनि यहाँ आउने विविध अनुदानमा पनि व्यापक कटौती हुने र खास गरेर यो मध्य प्रदेश सरकारै बदनाम हुने गरी यो सञ्चालनमा आएको यो बेरोजगारको व्यथितिलाई न्यूनीकरण गर्न, यसलाई व्यवस्थित गर्न र खास गरेर मध्य प्रदेश सरकार निर्माण तकादेखिले हामीले जुन प्रमुख लक्ष्य राखेका छौं भने हाम्रो प्रमुख उद्देश्य भनेको जीरो टोलरेन्समा हिँड्ने हो। हामीले शून्य सहिष्णुताको नीति अनुरूप खास गरेर सुशासन कायम गर्ने दिशामा प्रदेश सरकार पूर्ण प्रतिबद्ध रहेकोले यो तालिमले आगामी दिनमा खास गरेर लेखा परीक्षणको जुन अहिले असहज अवस्था छ। गौ हत्याकाण्डको मुख्य दोषीले प्रभु शाह रहेको माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार शर्माले बताएका छन्। गत सोमबार गृह मन्त्रालयले पीडितहरूसँग दोषीलाई कारबाही गर्न लगायतका सम्झौता गरेपछि उनी आक्रोशित बनेका छन्। उक्त घटनामा नेता शर्मा विरुद्ध पनि जाहेरी दर्ता छ। उनले आफ्नो फेसबुकमा लेखिएका छन्, प्रभु शाहको घमण्ड, अहंकार र उच्च राजनीतिक महत्वाकांक्षा गृह प्रशासनको मौनता र परिवर्तन विरोधी शक्तिको चलखेलको समग्र परिणाम नै गैर हत्याकाण्ड हो। गौ हत्याकाण्डको मुख्य दोषी नै प्रभु शाह हो। छानबिन भयो भने यही सत्य साबित हुनेमा म विश्वस्त छु। उक्त घटनामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र शर्मा सहित 130 जनामाथि कारबाही माग गर्दै जाहेरी दिएको छ। 2063 चैत 7 गते रौतहटको गौर बजारमा भएको घटनामा 27 जना माओवादी कार्यकर्ता मारिएका थिए। भोलिदेखि केही दिन मनसुन थप सक्रिय हुने मौसमविद अनुमान छ। यसले गर्दा भोलि बेलुकापछि केही ठाउँमा अति ठूलो पानी पर्ने सम्भावना रहेको छ। मौसमविद राजु प्रधाङ्गका अनुसार मनसुनको न्यून चापीय रेखा नेपाल नजिकै छ। यसका साथै भारतको बिहारको उत्तर पश्चिम क्षेत्र तथा आसपासमा रहेको न्यून चापीय प्रणालीको प्रभाव समेत परेको छ। भोलिदेखि थप सक्रिय हुने सम्भावना रहेकाले बाढी पहिरोको जोखिम बढेको उहाँले बताउनुभयो। गएको सोमबार राति र मंगलबार देशका धेरै ठाउँमा ठूलो वर्षा भएको थियो। यसले ठाउँ ठाउँमा बाढी पहिरो गएको छ भने केही ठाउँमा
डुबान समेत भएको थियो। सोमबारदेखि नै देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरहेको छ। यस्तै धेरै ठाउँमा हल्कादेखि मध्यम तथा केही ठाउँमा ठूलो वर्षा भइरहेको छ। आज पनि गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने मौसमविद राजु प्रधानगरले जानकारी दिनुभयो। अझै केही दिन वर्षाको सम्भावना रहेकाले बाढी पहिरो तथा डुबान हुने ठाउँमा बासिन्दाहरूले सतर्कता अपनाउन मौसमविदको आग्रह छ। हस्त टुडे न्यूजमा अहिलेको लागि यति नै। फेरि अर्को समाचार लिएर पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् टिभी टुडे जनकपुर। नमस्कार।